हरि ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरुमा जय श्री हरि जय श्री राधे। हामी श्री पद्म पुराणमा रहेको माघ महात्म्यलाई श्रवण गर्दै थियौं र हिजो हामीले श्रवण गर्दै थियौं कि अछोद नाम गरेको जुन तीर्थ रहेको थियो, तलाउ रहेको थियो, त्यहाँनेरि गन्धर्वका 5 जना छोरीहरू र वेदनिधि नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणका छोरा ब्रह्मचारी, जो यी गन्धर्वीहरू र यी ब्रह्मचारीहरू चाहिँ एक आपसमा सरापाश्राप गरेर त्यही अछोद नाम गरेका तीर्थमा पिशाच भएका छन्। त्यही अछोद नाम गरेका तीर्थमा चाहिँ लोमस ऋषि आइपुग्नु भएको थियो र वेदनिधि नाम गरेका ब्राह्मण पनि त्यहाँ आइपुग्नु भएको थियो। वेदनिधि नाम गरेकै ब्राह्मणका जो छोरा थिए ब्रह्मचारी, ऊ पिशाच भएका थिए। यता जो पिशाचिनीहरू थिए गन्धर्वका छोरीहरू, यी जो गन्धर्वीहरू पनि पिशाच भइसकेपछि, पिशाचिनी भइसकेपछि यता गन्धर्व आदिलाई पनि एकदमै चिन्ता परिरहेको थियो, कसरी यिनीहरूको उद्धार होला भनेर चिन्ता परिरहेको थियो। अब त्यसरी ऋषिसँग वेदनिधि नाम गरेका ब्राह्मणको भेट भइसकेपछि वेदनिधि ब्राह्मणले प्रणाम गर्नुभयो। गुरुजी, तीर्थको सेवाले व्रत आदिले त धेरै समय पछाडि मात्र त्यसको फल मिल्छ, तर साधु सन्त आदिको संगतले त एकैछिनमा फल मिल्छ। त्यसैले यिनीहरूको उद्धार कसरी हुन्छ? यी पिशाच भएका छन्, मेरो छोरो पनि पिशाच भयो, अब यिनीहरूको उद्धार कसरी हुन्छ? उद्धारको मेलो बताइदिनु पर्यो, उपाय बताइदिनु पर्यो भनिसकेपछि लोमस ऋषिले भन्दै हुनुहुन्छ अगाडि, हे वेदनिधि नाम गरेका ब्राह्मण, हे वेदनिधि, तिम्रो छोरा र यी गन्धर्वीहरूको पिशाचिनीहरूको उद्धार हुनेछ। तिमीहरूले अवश्य पनि मैले भनेका कुराहरूलाई अवलम्बन गर्नुपर्दछ, पालना गर्नुपर्दछ। म एउटा इतिहास बताउँदैछु, यो इतिहास तिम्रा छोराले पनि, यी पिशाचिनीहरूले पनि सुनुन् र यो अछोद नाम गरेका जुन महत्त्वपूर्ण तीर्थहरूमध्येमा पनि महत्त्वपूर्ण तीर्थ रहेको छ, यो तीर्थमा अथवा देवघाटमा त्रिवेणीमा गएर माघ महिनामा स्नान गरून्। मैले जसरी स्नान गर्छु यिनीहरूले पनि त्यसरी नै स्नान गरून्। यदि मैले बताएको विधि विधान अनुसार, नियम अनुसार यिनीहरूले गरे भने अवश्य पनि यिनीहरूको पाप नाश हुन्छ, यिनीहरूको पिशाचत्व छुट्छ। म एउटा इतिहास बताउँदैछु, पहिला त्यो इतिहास श्रवण गर। उहिले देवद्युति नाम गरेका एकजना ब्राह्मण थिए। ब्राह्मणले जो पिशाच थिए एकजना, ती पिशाचलाई मुक्त गरेका थिए, त्यो इतिहास म भन्दैछु। सरस्वतीको किनारमा यी देवद्युति नाम गरेका ब्राह्मणले कठोर तपस्या गरे, भगवानको पूजा गरे, देव ऋषि पितृ आदिलाई तर्पण दिन्थे। भगवान श्री हरि नारायणको उनले स्तुति गरे। त्यो स्तुतिको धेरै ठुलो महत्त्व रहेको छ। यदि त्यो स्तुतिको मात्रै कसैले पाठ गर्दछ, त्यसको श्रवण मात्रै गर्दछ भने उनीहरूका सारा दुःखहरू, दरिद्रताहरू, सारा पापहरू नाश भएर जान्छ बिस्तार बिस्तार क्रमिक रूपले। त्यो महत्त्वपूर्ण स्तुतिद्वारा भगवानको चाहिँ यसरी उनले वन्दना गरे, त्यो स्तुति गाए, त्यो स्तोत्र गाए। त्यसरी गाएपछि भगवान प्रकट हुनुभयो र आएर वर माग भन्दा तिनले भने कि तपाईको चरणमा मेरो भक्ति लागिराखोस् भनेर भने। तब भगवानले तथास्तु भनेर आशीर्वाद दिनुभयो र उहाँ पनि आफ्नो लोकतिर जानुभयो। भनिसकेपछि अगाडि गएर वेदनिधिले सोधेका छन् ब्राह्मणले लोमस ऋषिसँग
के भन्छन् त यी वेदनिधि ब्राह्मण? ब्रह्मर्षेऽनुगृहीतोऽस्मि कथया पावनीकृतः अनया विष्णुसङ्गत्या गङ्गा एवाहमद्य वै। हजुरले जुन पवित्र कथा श्रवण गराउँछु भन्नुभएको छ र श्रवण गराउँदै हुनुहुन्छ, यसबाट म कृतकृत्य भएको छु। तर एउटा मलाई जान्न मन लागेको छ कि ती जो देवद्युति नाम गरेका ब्राह्मण थिए यिनले कुन स्तोत्र गाए त? त्यो स्तोत्र श्रवण गराइदिनु होस् न भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर लोमस ऋषिले भन्दै हुनुहुन्छ, कथयामि रहस्यं ते यद जप्तुं स्तोत्रमुत्तमं प्रागृहीतं सुपर्णेन गरुडान् महिचागतम्। यसरी लोमस ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, एकदमै गुप्त रहस्य रहेको छ यो र जान्न योग्य स्तोत्र रहेको छ। पहिले यसलाई गरुडजीले ग्रहण गर्नुभएको थियो। त्यस पछाडि गरुडबाट म भएको ठाउँमा आएको हो यो कुरा। यो स्तोत्र पनि मैले सुनेको हुँ, कल्याणकारी स्तोत्र रहेको छ। ती देवदितिले यसरी गाएका थिए यो स्तोत्रलाई, नमोस्तु वासुदेवाय नमो विश्वाय चक्रिणे भक्तिप्रियाय कृष्णाय जगन्नाथाय सारङ्गिणे स्तोतास्तुत्यस्तुतिः सर्वं जगद् विष्णुमयं यदा तदा संस्तूयते केन भक्तिर्मोदकरी नृणां यस्य देवस्य निःश्वासो वेदा साङ्गा ससूत्रकः का स्तुतिः प्रमुदे तस्य भक्त्याहं मुखरो भवत्। यसरी यो धेरै लामो छ यो स्तोत्र। ती देवद्युतिले भनेछन्, हे भगवान, हे नमोस्तु वासुदेवाय, वासुदेव भगवानलाई म के गर्दछु? नमस्कार गर्दछु। भक्तका प्रिय जगतका स्वामी सारंग धनु धारण गर्नेवाला चक्र लिनेवाला विश्व स्वरूप श्री कृष्णलाई मेरो नमस्कार छ। हे गरुडध्वज हजुरलाई बारम्बार नमस्कार छ भनेर यसरी लामो स्तुति यिनले गाएका छन्। हे वेदनिधि भनेर यसरी भन्दै हुनुहुन्छ लोमस ऋषिले। यो स्तोत्र कुनै महत्त्वपूर्ण दिनमा हजुरहरूलाई म श्रवण गराउने प्रयत्न गर्नेछु, कुनै पनि महत्त्वपूर्ण समयमा, किनकि राम्रो दिनमा राम्रा कुराहरूलाई हामीले श्रवण गरियो भने त्यसको पुण्य पनि अधिकाधिक हुन्छ। कुनै राम्रो समय बनाएर यो लामो स्तोत्र रहेको छ, म संस्कृतबाट हजुरहरूलाई श्रवण गराउनेछु कुनै समयमा। यसरी लोमस ऋषिले चाहिँ भन्दै हुनुहुन्छ वेदनिधि नाम गरेका ब्राह्मणलाई, यो स्तोत्रद्वारा भगवानले यसरी आशीर्वाद दिनुभएको थियो र यी देवद्युति जो ब्राह्मण थिए यी ब्राह्मणले त्यसरी भगवानले आशीर्वाद दिएर गइसकेपछि त्यही वनमा यिनी रहे, त्यही जङ्गलमा यिनी रहे र भगवानको यिनले हर पल स्मरण गर्दथे र त्यहीँ बसिरहेका थिए। त्यो समयमा एकचोटिको कुरा हो कि चित्ररथ नाम गरेका राजा रहेछन्। ती राजा चाहिँ पराक्रमी त थिए तर धर्मलाई यिनले मानेनन्, अधर्मको साथ दिए। हेर्नुहोस् है, अधर्मको साथ दिए भने ती राजाहरू नाश भएर जान्छन्, त्यो राज्यको सञ्चालन गर्ने व्यक्तिहरू पनि च्युत भएर जान्छन्। जुनै पनि राज्यका जो व्यक्तिले धर्मको पालन गर्दैन भने द्रविड देशमा रहेका चित्ररथ नाम गरेका राजा रहेछन्। यिनले चाहिँ खाली धर्मको मात्रै विरोध गरे, खाली लुब्ध थिए। यिनको मृत्यु एक दिन भयो। हेर्नुहोस् है, धेरै समय व्यतीत भयो। ततो बहुतिथे काले स राजा पञ्चताङ्गतः वैदिकेन विधानेन लेभे नैवोर्ध्वदैहिकम्। यिनको मृत्यु भयो। वेदनिधिले सोध्नु भएको थियो नि त, को पिशाच थिए र देवदितिले कसरी यी पिशाचलाई मुक्त गरे त भन्ने प्रश्नमा यसरी लोमस ऋषिले भन्दै हुनुहुन्छ, जो चित्ररथ नाम गरेका राजा थिए यी राजा यस्ता थिए। यी राजाको मृत्यु भयो। मृत्यु भइसकेपछि यिनको औषधदैहिक दशगात्र क्रियाहरू पनि राम्रो भएन। हुन त भयो, कसले कसरी गर्यो, कचाकुचु गरे, यसो टार्ने मेलो मात्रै गरे। हेर्नुहोस् है, हामीले कुनै पनि कुरा गर्दाखेरि नि शास्त्र अनुसार भर्सक जान्ने त कोही पनि छैन। हेर्नुहोस् है, रै पनि केही भर्सक जानेका कुराहरूलाई अथवा भएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई पालन गर्ने गरियो भने मात्र हामीलाई राम्रो हुन्छ।
त्यसको पुण्य अधिकाधिक हुन्छ र हाम्रो कल्याण पनि हुन्छ। होइन हामीले लापरवाही गरियो भने त्यसको परिणाम फेरि भयङ्कर हुन्छ। हामीले धर्म नगरी पनि हुँदैन, व्रत नबसी पनि हुँदैन, हरेक कुरा नगरी पनि हुँदैन र त्यसको विधि विधान पनि पुर्याइएन भने त्यसबाट हाम्रो कल्याण हुन पनि अलिकति गाह्रो हुन्छ। यी कुराहरू पनि हुन्। त्यसैले विधि विधान चाहिँ पुर्याउनुपर्छ र भक्ति हाम्रो रहनुपर्दछ। हेर्नुहोस् है, अब यी राजाको दशगात्र त भयो तर राम्रो भएन। अब मृत्यु भइसकेपछि यमराजका दूतहरूले अब यिनले राम्रो काम त गरेका थिएनन् नि त, खालि काट्ने, मार्ने, धर्मको विरोध गर्ने, धर्मका लागि कसैले बोल्यो भने त्यहाँनिर अंकुश लगाइहाल्ने, देवी देवताको निन्दा गर्ने, मठ मन्दिर भत्काउने, यस्तो काम गरेका थिए। यमराजका दूतहरूले मृत्यु पश्चात यिनलाई कोर्रा हान्दै हान्दै, कोर्रा लगाउँदै लगाउँदै यमराजको अगाडि लगे। भयङ्कर यमराजका दूतहरूले यिनलाई यातना दिए। यिनले धेरै समयसम्म नरकको यातना भोग्नु पर्यो। हेर्नुहोस् है, धेरै समयसम्म नरकको यातना भोगिसकेपछि अब नरकको यातना भोगिसकेर अन्तिममा 21 युगभरि घोर नरकमा परेछन् यिनी। हेर्नुहोस् है, विष्णुको दोषले गर्दा, भगवानको दोषले गर्दा, आफू आचरणमा नरहेका कारणले गर्दा, राजा भएर राजाको धर्म पालन नगरेका कारणले गर्दा, जनताको सुरक्षा नगरेका कारणले गर्दा, देशमा चाहिँ अराजकता फैलिएका कारणले गर्दा यो सबै दोष उनले भएका थिए नि त। त्यसैले यिनले यातना भोगे। अब यातना भोगेर चाहिँ नरकबाट निस्किसकेपछि पनि अब फेरि यिनी मनुष्य पनि भएनन्, केही पनि भएनन्। हेर्नुहोस् है, पिशाच भए। हिमालयको ठुलो एउटा गुफामा पिशाच भएर यिनी जन्मिए। त्यहाँ पिशाच भइसकेपछि अब भोक प्यासले पीडित भए, खान पाउँदैनन्, कसले के दिन्थ्यो, वायु रूप भएर डुलेका छन्, यताउता भौँतारिएका छन्, कसले के दिन्थ्यो, कसले चामल फालिदियो भने कसलाई झ्वासा लाग्यो त्यही फालिदियो भने त्यही खायो, कसले पानीद्वारा मनसाउला भने त्यही खायो। हेर्नुहोस् है, अब यस्तो अवस्थामा यिनी पुगे। खोइ खोइ गरेका छन्, रुन्छन्, कराउँछन्, अब कसैले सुन्दैन, कसैले बुझ्दैन। जो शक्तिशाली छन्, मन्त्रवेत्ता छन्, तिनीहरूले मात्र पिशाचहरूको केही सङ्केत प्राप्त गर्छन्। जस्तै कोही धामीहरूले भए अथवा कोही मन्त्रवेत्ता ब्राह्मणहरूले अथवा कोही व्यक्तिहरूले, कोही पनि मन्त्रवेत्ताहरू छन् भने उनीहरूलाई चाहिँ छिटो सङ्केत थाहा हुन्छ कि हरेक कुरा। यहाँनिर नराम्रो नेगेटिभ ऊर्जा छ, यो घरमा नेगेटिभ ऊर्जा छ, अथवा कहीँ पनि जाँदाखेरि त्यहाँनिर केही न केही लक्षण दिन्छ, राम्रो छ कि छैन कि लक्षण आउँछ कि। सिद्ध पुरुषहरूलाई पनि यो लक्षणहरू आउँछ। जस्तै हामीलाई पनि कहीँ जाँदाखेरि यो ठाउँ ठिक छ कि छैन, अब यो ठिक छ कि छैन भन्ने केही केही सङ्केत चाहिँ हुन्छ। त्यो सङ्केत यस्तै पिशाचहरू बसेको ठाउँमा अथवा खराब ठाउँमा त्यसरी मिल्ने गर्दछ। अब जो यी पिशाच भए भोक प्यासले व्याकुल भए, यता र उता डुल्छन्, कसैले केही खान दिँदैन, दुःखरूपी समुद्रमा डुबेका छन्। लोमस ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, इत्थं तस्य पिशाचस्य रोदनं दीनचेतसः देवद्वितिरधियान सुश्राव करुणामयम। भलाएको रुखको छायामा बसेछ यो पिशाच एक दिन र अत्यन्त दुःखले चाहिँ बार बार चिच्याउँदो रहेछ, रुँदो रहेछ। अब फेरि मैले भनिहालेँ, सर्वसाधारण जोसुकैले यो चिचावट यो सुन्दैन, कोही कोहीले सुन्छन् र कहीँ कहीँ यस्तो सुनिन्छ, त्यस्तो हुन्छ। तर त्यही वनमा चाहिँ देवद्विती नाम गरेका, अघि प्रसङ्ग आउँदै थियो नि, ती ब्राह्मणले तपस्या गरिरहेका थिए, ती ऋषिले तपस्या गरिरहेका थिए। यस्तो भयङ्कर डर लाग्दो चाहिँ यसरी आवाज सुने ती ऋषिले। सुनिसकेपछि के रुँदो रहेछ भनेर त्यो भलाएको छेउमा गएछन्। जाँदाखेरि त ठाडा ठाडा केस भएको, कालो न कालो जिउ भएको, एकदमै डर लाग्दो चाहिँ पिशाचलाई देखे। त्यहाँ सङ्केत भयो नि त, छाएको रूपमा देखे अथवा केही रूपमा देखे। देखिसकेपछि आश्चर्य भयो। आश्चर्य भइसकेपछि यस्तो पिशाचलाई देखिसकेपछि हे मुनि श्रेष्ठ देवद्वितीलाई त्यो पिशाचले अब भन्न लागेछ, मेरो उद्धार गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भनेपछि देवद्वितीले भने, कोशी त्वं भीषणाकारः कुतो रोदसी दारुणम् अवस्थेयं कुतो ब्रूहि किं चाहं करवाणि ते। यो भयङ्कर आकार भएको त कोस, किन ढाको छोडेर रोइरहेको छस्? सिद्ध पुरुषहरू डराउँदैनन् पिशाचहरूसँग। त्यसरी ठाडै भन्नुभयो उहाँले, तेरो यो अवस्था कसरी भयो, यो हालत कसरी भयो, के भयो, तेरो उपकार म गर्न सक्छु कि, के भएर यस्तो भइस् भनिसकेपछि
त्यो पिशाचले सबै कुरा भनौँ, म पूर्वजन्ममा यसरी यसरी द्रविड देशमा चित्ररथ नाम गरेको राजा थिएँ, मैले यस्तो यस्तो कुकर्म गरेँ, गर्नु नहुने रहेछ, त्यतिखेर मलाई थाहा भएन। अब पछाडि मैले यातना खाएँ, घोर नरकमा परेँ, त्यस पछाडि नरकको यातना भोगेर पनि पिशाच भएर यसरी डुलिरहेको छु। मेरो उद्धार कसैले गरेन, मेरो परिवारले पनि गरेनन्, मलाई कहीँबाट पनि शान्ति मिलेको छैन, मेरो उद्धार कसरी हुन्छ? यसरी अब त्यो पिशाचले देवदूतीसँग भन्न लाग्यो। भन्दै हुनुहुन्छ लोमस ऋषिले वेदनिधि ब्राह्मणलाई अक्षत नाम गरेको तीर्थमा यो इतिहास श्रवण गराउँदै हुनुहुन्छ। त्यहीँनेरि गन्धर्वी पिशाचिनीहरू पनि छन् र त्यो ब्रह्मचारी पिशाच पनि छ। हेर्नुहोस् है, अब यसरी देवदूतीलाई त्यो पिशाचले भनिसकेपछि अगाडि गएर धेरै कुराहरू उहाँले सम्झाउनु भयो। हो, गर्न नहुने काम गरिसकेपछि यस्तो हुन्छ र गर्दाखेरि पनि विधि विधान पुर्याएन भने गाह्रो हुन्छ। त्यसैले अब तिमीलाई म एउटा कुरा भन्दैछु, तिमीलाई म एउटा उपाय भन्दैछु। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थान रहेको छ, जुन जहाँ यो सङ्गम रहेको छ, त्रिवेणीको स्थान रहेको छ, त्यहाँ गएर उहिले केरलवासी एकजना ब्राह्मण रहेछन्। यी ब्राह्मण पापमा लिप्त थिए, यी पापी ब्राह्मण पनि पिशाच भएका थिए। यिनको पनि त्यो सङ्गमको जलको छिटाले उनको मुक्त भएको थियो। हे पिशाच, त्यसैले तिमीले त्यहाँ गएर चाहिँ रहने प्रयत्न गर, स्नान गर्ने प्रयत्न गर, अथवा तिम्रो म केही न केही गरेर उद्धार गर्नेछु। उहिले केरल देशका ब्राह्मण पनि मुक्त भएका थिए। त्यसैले तिमीले अब चिन्ता नगर, तिम्रो म मुक्त अवश्य पनि गर्ने उपाय गर्नेछु, तिमीलाई म मुक्ति दिलाउनेछु भनेर यसरी देवद्विती नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, जो राजा पिशाच भएका थिए, ती पिशाचलाई भन्दै हुनुहुन्छ। अब त्यति भनिसकेपछि अब यो पिशाचले भन्न लाग्यो, साँच्चै मेरो उद्धार गर्नुहुन्छ त? तर मलाई विश्वास लागेन, कसरी ती ब्राह्मणको चाहिँ उद्धार भयो त भनेर अब फेरि ती जो राजा पिशाच भएका थिए ती पिशाचले अब देवदूतीसँग प्रश्न गर्न लागे। हेर्नुहोस् है, उता वेदनिधिलाई लोमस ऋषिले श्रवण गराउँदै हुनुहुन्छ, अनि यता चाहिँ देवद्विती र राजाको बारेमा। अब फेरि यो राजा पिशाच भएको थियो, पिशाच राजाले अब फेरि देवद्वितीसँग ती ब्राह्मणको बारेमा प्रश्न गर्दैछन्। अब अरू प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ, के रहेछ त, को ब्राह्मण रहेछन्, कसरी यिनी पार भएछन् त भन्ने प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। आजको प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्, आजको दिन सबैको मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री